नमस्कार। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। अशान्ति र अहंकारको अन्त्यका लागि बुद्ध शिक्षा आवश्यक। बुद्ध शिक्षा विस्तारको लागि जसले काम गर्छ उसको भलो हुने श्रद्धेय बोधिसेन महास्तवीरको भनाई। काठमाडौँको वसुन्धरामा भिक्षु संघद्वारा पवित्र महापरित्राण पाठ सम्पन्न। श्रद्धेय शोभित महास्तवीरबाट महापरित्राणको महत्व बारेमा धर्मदेशना। आचार्य डाक्टर भिक्षु अमृतानन्द महास्तवीरको 32औं गुणानुस्मरण कार्यक्रम सम्पन्न। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा थेरवाद बुद्ध शासनमा उहाँको ठूलो योगदान। गुला पर्वको अवसरमा विभिन्न विहारहरूमा बुद्ध पूजा जारी। बुद्ध विहारमा श्रद्धेय भिक्षु बुद्ध दलले संयुक्त निकाय सयाथ वर्ग अटयक सूत्र विषयमा धर्मदेशना। र चीनको याङ्गजे नदीमा 600 वर्ष पुरानो बुद्ध मूर्तिहरू फेला परेका 3वटा ऐतिहासिक बौद्ध मूर्ति भएको चिनिया सरकारी सञ्चार माध्यम सिन्हाद्वारा जानकारी। अब समाचार विस्तारमा। अशान्ति र अहंकारको अन्त्यका लागि बुद्ध शिक्षा आवश्यक छ। बुद्ध शिक्षाको विस्तार नगरेसम्म शान्ति कायम हुन नसक्ने र बुद्ध शिक्षाको विस्तारले नै बौद्ध धर्मावलम्बीहरू बढाउनेमा दुई मत छैन। बिहार र गुम्बाहरूमा औपचारिक कार्यक्रम तामझामका साथ मनाउने गरिए पनि बुद्ध शिक्षा र बुद्ध धर्मको विस्तार बारेमा भने अझै गहन बहस हुन सकेको छैन। यसमा सरकारले जति चासो दिनु पर्दथ्यो त्यति दिन सकेको पनि पाइँदैन। यसको असर नागरिकलाई मात्र होइन स्वयं सरकारलाई पनि परिरहेको छ। एक रिपोर्ट। गुम्बा तथा बिहारहरूमा सरसफाई, रक्तदान, स्वास्थ्य शिविर, बुद्ध पूजा, शोभायात्रा, महापरित्राण पाठ लगायत विभिन्न कार्यक्रमहरू गरी मनाइरहेको हामीले देख्दै आएका छौँ। दिवंगतको सम्झनामा होस् या जन्मदिनको अवसरमा होस्, फन्ते, गुरुमा तथा गुरुहरू र उपासक उपासिकाहरूको उपस्थितिमा यस्ता कार्यक्रमहरू मनज्ञ रूपमा भइरहेका छन्। भगवान बुद्धले अघि सार्नु भएको मार्गलाई थप विस्तार गर्न यस्ता कार्यक्रम गर्नु राम्रो हो। श्रद्धेय भन्ते तथा गुरुमाहरूले दिने प्रवचन ज्ञानवर्धक छन्। मानिसको सोचलाई परिवर्तन गर्न यसले सहयोग पुर्याइरहेको नै हुन्छ। यसले जुगजुग निरन्तरता पाउन सकेमा अझै राम्रो हुनेछ। तर यसरी गरिने औपचारिक कार्यक्रमहरूले मात्रै बुद्ध शिक्षा र बुद्ध धर्मको विस्तार हुन्छ अनि भगवान बुद्धको सम्मान हुन्छ भन्नेमा भने विश्वास गर्न कठिन छ। झण्डै 2600 वर्षदेखि हामी यही परम्परामा चल्दै आएका छौँ। यही परम्परा प्रभावकारी भएको भए भगवान बुद्ध जन्मनु भएको देश नेपालमा बौद्ध धर्मावलम्बीहरू 100% नभए पनि 50% जति त पुग्नै पर्दथ्यो। तथ्याङ्क विभागको तथ्याङ्कलाई हेर्दा 10% भन्दा बढी बौद्ध धर्मावलम्बी नेपालमा कहिल्यै हुन नसकेको तितो यथार्थ हामीमा छ। यसो हुनुमा राज्यको कमजोरी रहेको, राज्य नै पक्षपाती भएको बौद्ध विद्वानहरूले नै भन्दै आउनु भएको छ। बुद्ध शिक्षालाई पाठ्यक्रममा नै प्राथमिकता दिनुपर्ने जति नदिएकोमा बौद्ध विद्वानहरूको भनाइ ठिकै हो भन्ने पनि लाग्छ। श्रद्धेय भन्तेहरूको आवाज पनि सरकारले प्राथमिकता नदिएको भन्ने नै छ। बुद्ध शिक्षाको विस्तारको लागि सरकार गम्भीर हुनुपर्नेमा नभएको 8औं संघनायक श्रद्धेय बोधिसेन महास्तवीर बताउनुहुन्छ। 3 तहका सरकार छन्, उनीहरू गम्भीर नै देखिँदैनन्। यसबाट घाटा नागरिकलाई मात्र नभई स्वयं सरकारलाई नै पनि हुने उहाँको बुझाइ छ। बुद्ध शिक्षाको उत्थान गर्न सरकार लागे सरकारको नै भलो हुने र नगरे सरकारकै भलो नहुने 8औं संघनायक श्रद्धेय बोधिसेन महास्तवीर बताउनुहुन्छ। विश्वले नै भगवान बुद्धको उपदेशलाई शिरोधार्य गरे जस्तो समान छ। यसकारण मेरो विचारमा त यही आउँछ कि सरकारले सकेसम्म बुद्ध धर्मको उत्थान, बुद्ध धर्मको विकास, बुद्ध धर्मको प्रचार प्रसारमा सरकारको पनि अनिवार्य कर्तव्य हो भनी म ठान्दछु। यसकारण सरकारले बुद्ध धर्मलाई उत्थान गरे खण्डमा धेरै नै जनताहरूलाई सही मार्ग देखाउने एउटा बाटो जस्तो हुन्छ। यसकारण सरकारले सकेसम्म बुद्ध धर्मलाई उत्थान गर्नुहोस्। बुद्ध धर्मलाई उत्थान गर्नु भन्नु नै
सरकार उत्थान हुने हो। विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनले सरकार फेरिँदै आएको छ। बहुमतको सरकारदेखि अल्पमतका धेरै सरकार जनताले भोग्दै आए। बहुमतको सरकार हुँदा पनि जनताको जनादेश अनुसार 5 वर्ष कुनै नेतृत्वले सरकार चलाउन नसकेको यथार्थता हामीबाट छिपेको छैन। यसकारण दलभित्रका पात्रहरूमा देखिएको अहमता, पदलोलुपता, पद र प्रतिष्ठाप्रतिको बढ्दो आकर्षण नै हो। यसले सरकार स्थिर हुनुभन्दा अस्थिर हुन मलजल गरिरहेको छ। यदि दलभित्रका पात्रहरूले बेलैमा परियति शिक्षा लगायत बौद्ध शिक्षा लिन सकेको भए यो अस्थिर राजनीतिक अवस्थाको अन्त्य हुन सक्थ्यो कि? यदि दलभित्रका पात्रहरूले बेलैमा परियति शिक्षा लगायत बुद्ध शिक्षा लिन सकेको भए यो अस्थिर राजनीतिक अवस्थाको अन्त्य हुन सक्थ्यो कि? त्यसैले 8औं शङ्खनायक श्रद्धेय बोधिसेन महास्तवीले भन्नुभए जस्तै ठाटुवा प्रवृत्तिले सरकारको खासै भलो भएको देखिँदैन। बुद्ध शिक्षा विस्तारमा केही नगर्ने ठाटुवा प्रवृत्ति अब लामो समय नटिक्ने श्रद्धेय बोधिसेन महास्तवी बताउनुहुन्छ। भगवान बुद्धले जुन शीलको आचरणको मार्ग दर्शाउनु भएको हो, हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुठो नबोल्नु, नशालु पदार्थको सेवन नगर्नु भन्ने बुद्धको साधारण भन्दा साधारण व्यक्तिलाई दिने उपदेश हो। त्यही शीललाई सकेसम्म आफूले धारण र पालन गर्न सकेमा सरकारको कर्तव्य परिपूर्ण हुन जान्छ। सरकार भन्नु नै मेरा विचारमा अभिभावक हो। अभिभावकहरूले जुन मार्गमा लाग्ने गर्छ उसका सन्तानहरू पनि त्यही बाटोमा लाग्ने हुन्छ। यसकारण अभिभावक हुनेहरूकोमा शुद्ध बुद्ध ज्ञान हुनु अति नै आवश्यक ठान्दछु म। बुद्ध शिक्षा र बुद्ध दर्शनलाई अहिले विश्वले मानिरहेको छ। शान्तिको लागि भगवान बुद्धको दर्शन अपरिहार्य रहेको विश्वले जानेको छ। तैपनि नेपालमा बुद्ध शिक्षा र बुद्ध धर्म विस्तारमा सरकारी स्तरबाट उल्लेख्य पहल हुन नसक्नु पक्कै पनि दुःखद कुरा हो। बुद्ध ज्ञान शान्तिको ज्ञान हो। त्यसैले देखावटी कुरा गरेर र औपचारिक कार्यक्रम गरेर मात्र सरकार पन्छिन मिल्दैन। सरकार मात्र होइन, बिहार र गुम्बाका छाता सङ्गठनहरू अनि सरकारवाला निकायहरू यसमा गम्भीर हुनुपर्छ। सरकारी निकायहरू मौन रहे, भिक्षुहरू र भिक्षुहरूको छाता सङ्गठनहरूले पनि मौनता तोड्नुपर्छ। सर्वसत्व प्राणीहरूको सुख, शान्ति र समृद्धिको हेतु यो जरुरी छ। न्युज डेस्क, बोधी टेलिभिजन। काठमाडौँको वसुन्धरामा भिक्षु सङ्घद्वारा पवित्र महापरित्राण पाठ भएको छ। वसुन्धराका बौद्ध उपासिका तीर्थमाया महर्जन तथा परिवारबाट आफ्ना दिवंगत पति चन्द्र महर्जनको सद्गति निवारण कामनासहित उक्त महापरित्राण पाठको आयोजना गरिएको हो। कार्यक्रममा भिक्षु, गुरुमा सहित दाता परिवार तथा उपासक उपासिकाहरूबाट परित्राण पुस्तक तथा बुद्ध मूर्ति शिरमा राखी शोभायात्रा गरी परित्राण मण्डप पुर्याइएको थियो। शोभायात्रापछि गण महाविहारका प्रमुख श्रद्धेय शोभित महास्तवीरबाट शील प्रदान तथा सामूहिक बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि श्रद्धेय शोभित महास्तवीरबाट महापरित्राणको महत्त्वबारे धर्मदेशना दिनुभयो। भगवान बुद्ध पाले भगवान बुद्ध विभिन्न ठासे विभिन्न व्यक्तिपिण्ड विभिन्न कारणबाट पया कनातो उपदेश दैनि परित्राण फल कैद यही पिनके संगु गुन्डेमा अनलिप नेनी पिनके संगु गुन्डे यही पिन दाउजा भन्ते पिन स पाथे जो भन्ते पिनके देमल गुरुमा पिन स पाथे जो गुरुमा पिनके देमल। त्यसैगरी कार्यक्रममा दाताहरूलाई महापरित्राणको याचना सहित भिक्षु महासंघबाट सामूहिक परित्राण पाठ गरिएको थियो। सामूहिक परित्राण पाठपछि भिक्षुहरूबाट क्रमैसँग युगल पाठ भएको थियो। उपासिका तीर्थमाया महर्जन पहिले आफूलाई बुद्ध धर्म के हो भनी केही थाहा नभएको र अहिले धेरै थाहा पाएकोमा खुसी व्यक्त गर्नुभयो। परित्राण पाठको अन्त्यमा भिक्षु संघबाट पुनः सामूहिक परित्राण पाठ गरिएको थियो। कार्यक्रममा दाताहरूबाट भिक्षु संघलाई अष्ट परिष्कार दान गरियो।
कार्यक्रमको अन्त्यमा पुण्यानुमोदन गरी भिक्षु गुरुमाहरूलाई दान प्रदान गरिएको थियो। आचार्य डाक्टर भिक्षु अमृतानन्द महास्थवीरको 32औं गुणानुस्मरण कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। नेपालमा थेरवाद बुद्ध शासनको पुनर्जागरक उहाँको बुद्ध धर्मको विस्तारमा ठूलो योगदान रहेको छ। स्वयम्भू स्थित आनन्दकुटी बिहारमा आयोजित कार्यक्रममा सबैले उहाँको योगदानको उच्च प्रशंसा गर्दै उहाँलाई स्मरण गर्नुभयो। एक रिपोर्ट। आचार्य डाक्टर भिक्षु अमृतानन्द महास्थवीर नेपालमा थेरवाद बुद्ध शासनको विस्तारक मध्येका एक अग्रणी हुनुहुन्छ। आनन्दकुटी बिहारका संस्थापक उहाँको 32औं गुणानुस्मरण कार्यक्रम पनि बिहारमै विशेष कार्यक्रमका साथ गरियो। विक्रम सम्वत 1973 साल श्रावण 18 गते पाल्पामा जन्मिनुभएका उहाँको 2047 साल भाद्र 5 गते निधन भएको थियो। श्रीलङ्कामा अध्ययन गर्नुभएका उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा श्रद्धेय आचार्य डाक्टर भिक्षु अमृतानन्द महानायक महास्थवीरको रूपमा परिचित हुनुहुन्छ। तत्कालीन राणा शासनको बेला नेपालमा बुद्ध धर्म प्रतिबन्धित हुँदा पनि उहाँले नेपालसहित विश्वमा थेरवाद बुद्ध धर्मको विस्तार, नेपाल भाषाको संरक्षणमा अतुलनीय योगदान पुर्याउनु भएको बुद्ध विहारका प्रमुख श्रद्धेय कोण्डन्य महास्थवीर बताउनुहुन्छ। ऐतिहासिक आनन्दकुटी बिहारमा आज 32औं अमृतानन्द गुणानुस्मरण सम्पन्न भयो। विशेष गरी अमृतानन्द भन्ने बित्तिकै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ। उहाँले नेपालको बुद्ध शासनिक क्षेत्रमा अहम भूमिका निर्वाह गर्नुभयो। राणाकालमा जति बेला बुद्ध धर्म, चाहे नेपाल भाषा भनौँ, चाहे अन्य कुनै पनि क्षेत्र, जति बेला कि अब वाक स्वतन्त्रताको कमी थियो, कुनै पनि धार्मिक स्वतन्त्रताको अनुभूति गर्ने त्यो समय थिएन र पनि उहाँ जस्तो व्यक्तित्व जो पाल्पादेखि काठमाडौँ आएर पनि त्यति बेला 2001 सालमा जो जुद्ध शमशेर महाराजले 8 जना भिक्षु श्रामणेरहरूलाई देश निकाला गरिएको थियो र उहाँलाई पुनः पद्म शमशेरको पालामा श्रीलङ्काको गुडविल मिसन शिष्टमण्डल मार्फत उहाँले पुनः 8 जना भिक्षु श्रामणेरहरूलाई स्वदेश फर्कने जुन वातावरण उहाँबाट चाहिँ नि भयो, त्यस किसिमका ऐतिहासिक क्रियाकलापलाई समेटेर समग्र रूपमा भिक्षु अमृतानन्द महास्थवीरको बुद्ध शासनिक आयामिक योगदानलाई समेटेर आज आनन्दकुटी बिहारमा गुणानुस्मरण दिवस हामीले चाहिँ नि मनाएका छौँ। अध्ययनशील स्वभावका आचार्य डाक्टर भिक्षु अमृतानन्द महास्थवीर निडर स्वभावको हुनुहुन्थ्यो। त्यसैले उहाँले राणाकालीन अवस्थामा नेपालबाट निष्कासित भई भारतमा निर्वासनमा रहनुभएका 8 भिक्षुलाई नेपाल फिर्ता ल्याउन निकै पहल गर्नुभएको गुणानुस्मरण कार्यक्रममा सबैले स्मरण गर्नुभयो। वाक तथा धर्म स्वतन्त्रता नभएका बेला पनि खेल्नुभएको योगदानले नै नेपालमा बुद्ध धर्मको जग बलियो भएको थियो। 2013 सालमा 4थो विश्व बौद्ध सम्मेलन र 2042 सालमा 15 विश्व बौद्ध सम्मेलन उहाँकै सक्रियतामा भएको थियो। धर्मोदय सभाको राष्ट्रिय सम्मेलन गर्ने अवधारणा उहाँकै थियो। थेरवाद बुद्धिस्टहरूको छाता संगठनको रूपमा रहेको धर्मोदय सभाको उहाँ पहिलो अध्यक्ष हुनुहुन्थ्यो। नेतृत्वमा आएपछि उहाँले विभिन्न यानमा विभक्त बौद्ध धर्मावलम्बीहरूलाई एकै ठाउँमा ल्याउने पहल गर्नुभयो। त्यसैले उहाँ सबै यानका बौद्ध धर्मावलम्बीहरूमाझ लोकप्रिय हुनुभएको श्रद्धेय कोण्डन्य महास्थवीर स्मरण गर्नुहुन्छ। र उहाँले त्यति बेला जुन अब विभिन्न यानमा विभक्त हामी सबैलाई एउटा समेटिएर जानुपर्छ भन्ने त्यो सोच, त्यो अवधारणा सहित सबै यान बुद्धयान, सबैवाद बुद्धवाद भन्ने जुन एउटा राम्रो सकारात्मक चिन्तन प्रवाह गर्ने त्यो सोच छ, त्यसैलाई समेटिएर सबैभन्दा पहिले धर्मोदय सभाको यो जुन राष्ट्रिय सम्मेलन र 15औं विश्व सम्मेलन पछिको धर्मोदय सभामा उहाँ पहिलो अध्यक्ष उहाँ हुनुभयो र त्यसको लगत्तै छेचुकुशा आउनुभयो र पण्डित दिव्यवज्र आउनुभयो। लगत्तै यसरी धर्मोदय सभालाई नेतृत्वदायी भूमिका तीनैवटा यानले जुन पालै-पालो गर्ने गरी अगाडि बढाउने सोच उहाँले राख्नुभयो। यो हिसाबले वज्रयान, थेरवाद, महायान सबैले एउटा समग्र रूपमा मान्ने वाचन एउटा श्रद्धा आस्थाको धरोहरको रूपमा समेत
आचार्य भिक्षु अमृतानन्द चिन्नुहुन्थ्यो। स्वयम्भू स्थित आनन्दकुटी विहार थेरवाद बुद्ध धर्मको पहिलो विहार हो। उहाँले नै यो विहारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउने गरी थुप्रै कार्यक्रमहरू गर्नुभयो। त्यही विहारमा 32औं अमृतानन्द गुणानुस्मरण कार्यक्रम हुँदा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, 8औं सङ्घनायक बोधिसेन महास्थविर, विभिन्न विहारका प्रमुख तथा उल्लेख्य मात्रामा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। सबैले आचार्य डाक्टर भिक्षु अमृतानन्द महास्थविरले नेपालमा थेरवाद बुद्ध शासनको विस्तारमा पुर्याउनु भएको योगदानको स्मरण गर्नुभयो। न्युज डेस्क, बोधि टेलिभिजन। काठमाडौँको श्रीघस्थित धर्मकीर्ति विहारमा बुद्ध पूजा एवं धर्मदेशना सम्पन्न भएको छ। गुला पर्वको अवसरमा धर्मकीर्ति विहारमा बुद्ध पूजा तथा धर्मदेशना भएको हो। कार्यक्रममा श्रद्धेय वीर्यवती गुरुमाको प्रमुखत्वमा शील प्रार्थना, त्रिरत्न वन्दना तथा बुद्ध पूजा भएको थियो। कार्यक्रममा श्रद्धेय वीर्यवती गुरुमाले धम्मपद अटकथा अन्तर्गत ब्राह्मण वर्गमा रहेको वङ्गी स्थविरको प्रसङ्गमा धर्मदेशना दिनुभयो। वङ्गी स्थविर भगवान बुद्ध जीवनकाले भिक्षु बियाम वङ्गी स्थविर यो जीवन यो ख वस्पल्यो जीवने जोगो ख अथवा बुद्धकालीन घटना जी उल्लेखिया थिएन भने ओके सिलसिला भगवान बुद्ध ला वो घटना सिलसिला ढैबियाव छटवा धर्मयो ख ज्ञानयो ख उल्लेख जतो जी कने। कार्यक्रमको अन्त्यमा धर्मपूजा गरी सामूहिक पुण्यानुमोदन गर्दै कार्यक्रम समापन गरिएको थियो। काठमाडौँको भ्रिकुटी मण्डप स्थित बुद्ध विहारमा बुद्ध पूजा, शील प्रार्थना र धर्मदेशना सम्पन्न भएको छ। विहारमा गुला पर्व विशेष पूजामा शील प्रदान, बुद्ध पूजा तथा धर्मदेशना भएको हो। भिक्षु शुद्धिकोबाट बुद्ध पूजा भएको थियो। विहारका प्रमुख श्रद्धेय भिक्षु कोण्डन्य महास्थविरबाट शील प्रार्थना र श्रद्धेय भिक्षु बुद्ध दलबाट धर्मदेशना भएको थियो। श्रद्धेय भिक्षु बुद्ध दलले संयुक्त निकाय सयाथ वर्ग अटयक सूत्र विषयमा धर्मदेशना दिनुभयो। मृत्युबाट समाप्त हुन्छ, त्यसैले परलोकमा सम्प्राप्त हुनु अघि हामीले पुण्य कुशल काम गर्नुपर्छ, किनकि परलोकमा आफूलाई काम लाग्ने उपकार हुने भनेको पुण्य मात्रै हो भनेर यो गाथाद्वारा जनाइन्छ, बुझाइन्छ। कार्यक्रममा उपस्थित श्रद्धेय भन्तीहरूबाट सामूहिक परित्राण पनि भएको थियो। अन्त्यमा धर्मपूजा सहित पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। कार्यक्रममा उल्लेख्य मात्रामा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। काठमाडौँको स्वयम्भूमा 1 महिने चैत्य व्रत र पूजा भइरहेको छ। स्वयम्भू ज्ञानमाला भजन मण्डलमा 14 जना उपासक उपासिकाहरू व्रत बसी चैत्यको व्रत र पूजा गरिरहेका छन्। 1 महिनासम्म हुने पूजा श्रद्धेय अशोक बुद्धाचार्यको मूल चार्यमा भइरहेको छ। नेपाल सम्वत अनुसार 10औं महिनामा पर्ने गुला पर्वको अवसरमा चैत्य व्रत 1.25 लाख चैत्य बनाएर व्रत बस्ने प्रचलन रहेको छ। व्रत बस्नेहरूलाई मूलाचार्य अशोक बुद्धाचार्यले 16 सना महारानीको माइती बसाइको बारेमा कथा देशना गर्नुभएको थियो। चुनचोङो म्यामस्ट यो को ठछे चुनचन न्याउ मा पिण्ड त हो या हैन छनु कि छनु अयो संजोगु चुला न हो म्यापी ठछे जोया छनु अले अन दुर्मति गा ना जा चुनचोम जुजिया वो सुरसना रानी तस्कै बाला बिरकुस महाराज फकीर जुया जेसु टोटा उन्नु उलर एजा उयो जोवन छासिदि छौ जी ब्याया मालिका अपाच बालामा देवकन्या समान मिसा जी ब्यायार गर्या वो दुर्मति नाजा तुम वो मिसा राजा न ब्यायार गा मर्दक राजा त धावे जन होला दुटी का जन पि धाओ दुध पि छया
लमित छया ढाका याचुन्छ व्रत बस्ने उपासिका कथा सुनेर र व्रत बसेर आफूमा नयाँ शक्ति प्राप्त हुनुका साथै खुसी र आनन्द प्राप्त भएको बताउनुहुन्छ। एकदम खुसी लगे जुल महिना दिनचनमा गोला योपट्टि बाँला खने चित्त बुझे जो तर छि यो मनसी नीति नेम्याना चन्दासा मने टौ पुकारे चाहिँ मने छु पुकारे त ओ चाहिँ पुरे जुरे छु भगवान जिटन जोए खण्डु एजुनी म चोपी दिदी बहिनी दाजुभाइ न्याम्मा चो झासा जु लछियो व्रत फै मखु आजी छुया चाहिँ यो छुए सोचे यामा फुचाइ फो भगवान यो कृपा एकदम शक्ति बिघने। एक महिनो चैत्य व्रत गुलाथो पारुदेखि यलाथो पारुसम्म 1 महिना बसिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको याङ्चे नदीमा 600 वर्ष पुरानो बुद्ध मूर्तिहरू फेला परेको छ। पानीको सतह गर्दै गएपछि यी पुराना मूर्ति फेला परेको हो। फेला परेका मूर्ति मध्ये एउटाले कमलको पेन्डस्टलमा बसेको भिक्षुलाई चित्रण गरेको पाइन्छ। एक रिपोर्ट। चीनको दक्षिण पश्चिमी सहर चोङकिङमा रहेको यान्जे नदीमा पुरानो बुद्ध मूर्तिहरू फेला परेका हुन्। पानीको सतह घट्दै गएपछि 600 वर्ष पुरानो मानिने मूर्तिहरू भेटिएको खुलासा चिनिया सरकारी सञ्चार माध्यम सिङ्वाले जनाएको छ। यी 3वटा मूर्तिहरू फुएलियाङ नामक टापुको चट्टानको अग्लो भागमा फेला परेका हुन्। सुरुमा मिङ र किङ राजवंशको समयमा निर्माण गरिएको विश्वास छ। फेला परेका मूर्ति मध्ये एउटा मूर्तिले कमलको पेडस्टलमा बसेको भिक्षुलाई चित्रण गरेको छ। चीनको दक्षिण पश्चिम क्षेत्रमा खडेरी र गर्मीको लहरका कारण यान्जेको पानीको स्तर तीव्र गतिमा घटिरहेको छ। एकजना गु युङ फेनल नामक चिनिया नागरिक मूर्तिहरू हेर्न नदीको किनारमा आए। नदीमा पौडी खेल्न गएका उनले भने, हाम्रा पुर्खाहरूले हामीलाई छडेर गएको संस्कृति यही हो। करिब 20 मिनेटपछि ती व्यक्ति सफलतापूर्वक टापुको किनारमा पुगे। अत्याधिक तापक्रमले त्यहाँको ढुङ्गामा हिँड्न पनि गाह्रो थियो। वातावरण एकदमै खराब भएर पानीको घट्दो सतहले चिन्तित भएका उनले चौकीका 34 काउन्टीका 66वटा नदीहरू सुकेको बताए। युरोपमा महाद्वीपमा बेकिङ खडेरीका हप्ताहरूले पनि लामो समयदेखि डुबेका खजानाहरू प्रकट गरेका छन्। चीनको याङ्जे नदीमा डुबेको टापुमा 3वटा बौद्ध मूर्तिहरू बारेमा सुनेपछि उत्साहित गु युङ फेङले 600 वर्ष पुरानो प्रतिमाहरू हेर्न बाहिर पौडी खेल्ने निर्णय गरेका थिए। न्युज डेस्क बोधे टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। अशान्ति र अहंकारको अन्त्यका लागि बुद्ध शिक्षा आवश्यक। बुद्ध शिक्षा विस्तारको लागि जसले काम गर्छ उसको भलो हुने श्रद्धेय बोधिसेन महास्तवीरको भनाई। काठमाडौँको वसुन्धरामा भिक्षु संघद्वारा पवित्र महापरित्राण पाठ सम्पन्न। श्रद्धेय शोभित महास्तवीरबाट महापरित्राणको महत्व बारेमा धर्मदेशना। आचार्य डाक्टर भिक्षु अमृतानन्द महास्तवीरको 32औं गुणानुस्मरण कार्यक्रम सम्पन्न। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा थेरवाद बुद्ध शासन विस्तारमा उहाँको ठूलो योगदान। गुला पर्वको अवसरमा विभिन्न बिहारहरूमा बुद्ध पूजा जारी। बुद्ध बिहारमा श्रद्धेय भिक्षु बुद्ध दलले संयुक्त निकाय सथाय वर्ग अटियक सूत्र विषयमा धर्मदेशना। र चीनको याङ्जे नदीमा 600 वर्ष पुरानो बुद्ध मूर्तिहरू फेला परेका 3वटा ऐतिहासिक बौद्ध मूर्ति भएको चिनिया सरकारी सञ्चार माध्यम सिन्हाद्वारा जानकारी। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सब मङ्गलम।